हेलो नमस्ते गाइज, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यहाँहरूलाई महाशिवरात्रिको धेरै धेरै शुभकामना। अहिले चाहिँ म हाम्रै गाउँको दोलेश्वर मन्दिरमा शिवरात्रिको मेला लागेको छ। अब म पनि त्यहाँ जान लागेको, त्यहाँ पुगेपछि म हजुरलाई त्यहाँको भिडियो ब्लग देखाउँछु। प्लिज हजुरको साथ सपोर्ट माया चाहिन्छ है। अब चाहिँ अहिले चाहिँ म घरमै छु, पुगेपछि म हजुरलाई त्यहाँको ब्लग देखाउँछु। हेलो गाइज, अब चाहिँ म घरबाट निस्किसकेँ है। घरबाट निस्केर यता बाटोमा हिँडिरहेको छु। खास म पुग्नुपर्ने मन्दिर चाहिँ यो तल हो होइन, म देखाउँछु हजुरलाई। म पुग्नुपर्ने मन्दिर चाहिँ हो। आज भिड चाहिँ एकदम ठुलो रहेछ। अब म बिस्तारै जान्छु, त्यस्तै त्यति टाढो छैन, 5 मिनट जति लाग्छ होला। यहीँ पुग्नुपर्ने हो म यो तल मन्दिरमा होइन, एकदम भिड चाहिँ ठुलो छ। अब म जाँदैछु है गाइज। अब तल पुगेर चाहिँ म ब्लग बनाउँछु है। अहिले चाहिँ यहाँ बाटोमा हिँडिरहेको छु, यहाँबाट 5 मिनट जति लाग्छ होला। फाइनली गाइज, म चाहिँ यो मन्दिरको नजिक आसपास पुगिसकेँ, तर भक्तजनहरू पनि फर्किँदैछ, जाँदा चाहिँ फर्केर जाँदैछ है। एकदम नजिकै आइपुगिसक्यो, तर यो आश्रमले छेकेको यो मन्दिर चाहिँ उसको अलिकति पछाडि हो, तर भक्तजनहरू फर्किएको चाहिँ देखिन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ है। अहिले चाहिँ म अब यो मन्दिरभित्र आइसकेको, कलेश्वर मन्दिरको भित्र है। त्यसमा त्यति हुनाले ठिकै छ, अघिभन्दा अलिक अलिक thank you.
अब चाहिँ म मन्दिरबाट घर फर्किँदै छु है. एकदम मन्दिरमा चाहिँ ठुलो भिड थियो है. मन्दिर पनि पुगेँ, दर्शन पनि गरेँ, टिका लगाएर आइसकेँ है. एकदम ठुलो भिड थियो आज मन्दिरमा है. शिवरात्रि भएर पनि होला. थ्याङ्क्स फर वाचिङ है गाइज. किप लभिङ मी, किप सपोर्टिङ मी. प्लिज डु लाइक, कमेन्ट, सेयर, सब्सक्राइब है. नयाँ च्यानलले पनि सब्सक्राइब गरिदिनु होला भने थ्याङ्क यू सो मच. बाई बाई.